अयुब अध्याय 11 सोपरबाट अयुबलाई अधर्मको दोष। सोपर नमातीले उत्तर दिए, के यो कुराको जवाफ नदिने, के यो बकबकेलाई समर्थन गर्ने, के तपाईको नटुङ्गिने कुराले मानिसलाई मौन बनाउँछ, के तपाईले ठट्टा गर्दा कसैले तपाईलाई नहप्काउने। मेरा विचार ठिकै छन् र तपाईको दृष्टिमा म चोखो छु भनी तपाई परमेश्वरलाई भन्नुहुन्छ। परमेश्वर बोलुन्, उहाँले आफ्नो मुख तपाईको विरुद्धमा खोलुन् भन्ने मेरो कस्तो चाहना छ। अनि तपाईका बुद्धिका रहस्यहरू खोलिदेऊन्, किनकि सत्य बुद्धिका दुई पक्ष छन्। यो जान्नुहोस्, परमेश्वरले तपाईका कतिवटा पाप भुलिसक्नु भएको छ। के तपाई परमेश्वरको रहस्यको गहिराईलाई बुझ्न सक्नुहुन्छ? के तपाई सर्वशक्तिमानको सीमालाई जाँच्न सक्नुहुन्छ? त्यो त स्वर्गभन्दा अग्लो छ। तपाई के गर्न सक्नुहुन्छ? त्यो त चिहानभन्दा गहिरो छ। तपाई के जान्न सक्नुहुन्छ? त्यसको नाप पृथ्वीभन्दा लामो छ र समुद्रभन्दा चौडा छ। उहाँ आउनुभई तपाईलाई बन्दी गृहमा राख्नुभयो र अदालत बोलाउनुभयो भने कसले उहाँको विरोध गर्न सक्छ? कुन कुन मानिस झुटा छन् उहाँले निश्चय जान्नुहुन्छ। अनि उहाँले अधर्म देख्नुभयो भने के उहाँले त्यसको लेखा राख्नुहुन्न? तर मूर्ख मानिस बुद्धिमान हुन सक्दैन। जसरी वन गधाको बछेडा मान्छे भएर जन्मन सक्दैन, तर पनि तपाईले आफ्नो हृदय ठिक बाटोमा लगाउनु भो र आफ्ना हात उहाँतिर पसार्नु भो, तपाईको हातमा भएको पाप दूर गर्नुभयो भने र कुनै अधर्मलाई तपाईको घरमा बस्न दिनु भएन भने, तब कुनै शर्म बिना तपाईले आफ्नो शिर खडा गर्नुहुनेछ। तपाई डर बिना स्थिर मानिस हुनुहुनेछ। तब तपाईले आफ्नो दुःख बिर्सनुहुनेछ। बगेर गएको पानी झैँ त्यो तपाईले सम्झनुहुनेछ। जीवन मध्य दिनभन्दा उज्यालो हुनेछ र अन्धकार चाहिँ बिहानमा परिवर्तन हुनेछ। आशा भएको हुनाले तपाई सुरक्षित हुनुहुनेछ। तपाईले चारैतिर हेर्नुहुनेछ र निर्धक्क सुत्नुहुनेछ। तपाई कसैको डर नमानी पल्टनुहुनेछ र धेरै मानिसहरूले तपाईको निगाह प्राप्त गर्न खोज्नेछन्, तर दुष्टहरूका आँखा बन्द हुनेछन्। भाग्ने बाटोहरू तिनीहरूका निम्ति बन्द हुनेछन् र तिनीहरूको आशा अन्तिम सुस्केरा हुनेछ। आमेन।